धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानल बिलियन एजुकेसनमा। आज हामी क्लास 12 को एउटा इम्पोर्टेन्ट क्वेसन्सबाट स्टार्ट गर्छौँ। बोल्स एटोमिक मोडेल जुन चाहिँ हरेक पटक सोधिदिइरहन्छ। यसमा हामी के गर्छौँ नि हामी यसमा हामीको यो मेन बोल्स एटोमिक मोडल हामी त्यसको पोस्टुलेट्सको बारेमा डिस्क्राइब गर्छौँ र हाइड्रोजन एटमको रेडियस र इनर्जी निकाल्छौँ हामी। ओके, त सबभन्दा पहिला हामीको बोल्स एटोमिक मोडलले के भन्छ त्यो थाहा हुनु पर्यो हामीलाई। धेरै इम्पोर्टेन्ट छ, भिभिआई नै छ हामीको 12 को लागि। तब बोल्डले के गर्यो 1913 मा बोल्स एटोमिक मोडल आउनुभन्दा अगाडि थुप्रै मोडलहरू आएको थियो। जस्तै डाल्टन्स एटोमिक थ्योरी आयो, जस्तै थोमस आयो, रदरफोर्ड आयो, समरफिल्ड आयो। त्यसै हामीको बोल्स पनि एउटा एटोमिक मोडल हो। यो बोल्स एटोमिक मोडलले के गरेको छ नि हामीको बेसिकली रदरफोर्ड एटोमिक मोडलको जुन ड्रब्याक्सहरू छन्, जुन लिमिटेसन्सहरू छन् त्यसलाई कभर अप गर्न कोसिस गरेको छ हामीको बोल्स एटोमिक मोडलले। यसमा के भनेको छ 1913 Niels Bohr, a Danish physicist, suggested a new model for which he was awarded the Nobel Prize in what 1922 मा ले नोबेल प्राइज पनि पाएको थियो एटमको मोडलमा। यसको पोस्टुलेसनमा के भन्छ नि फर्स्ट नम्बरमा एन इलेक्ट्रोन रिभल्भ्स इन अ डिस्क्रिट सर्कुलर अर्बिट्स कल्ड स्टेशनरी अर्बिट। कल्ड वाट स्टेशनरी अर्बिट। त्यो अर्बिट्सहरू जुन छ इलेक्ट्रोन एउटा डिस्क्रिट अर्बिटमा घुम्छ त्यसलाई के भन्छ हामीको स्टेशनरी अर्बिट। So where the electrostatic force between the electron and nucleus provides the necessary centripetal force। जो इलेक्ट्रोस्टैटिक फोर्स भनेको हामीको थाहा छ, जैसे दुईटा चार्ज छ Q1, यसको अर्को चार्ज छ Q2, दुवै हामीको d डिस्टेन्स सेपरेट गरेको छ। त हामी इलेक्ट्रोस्टैटिक फोर्सलाई के कसरी डिफाइन गर्छौँ 1/4 पाई एप्सिलन नट Q1 Q2 बाई r स्क्वायर गरेर हामी डिस्क्राइब गर्छौँ हैन। यो हामीको इलेक्ट्रोस्टैटिक फोर्सको फर्मुला हुन्छ। त्यसै सेन्ट्रिपिटल फोर्स छ। सेन्ट्रिपिटल फोर्स भनेको के हुन्छ हामीको Fc इक्वल्स टु के लेख्न सक्छौँ हामीको mv स्क्वायर बाई r। ओके, त यो दुवै के हुन्छ हामीको ब्यालेन्स हुन्छ। अब यहाँ mvn स्क्वायर बाई r दैट्स सेन्ट्रिपिटल फोर्स 1/4 पाई एप्सिलन नट ZEE बाई rn स्क्वायर, जहाँ m भनेको मास अफ द इलेक्ट्रोन हो, v भनेको भेलोसिटी अफ द nth इलेक्ट्रोन, n भनेको nth इलेक्ट्रोनको कुरा गर्दैछ हामी। 1/4 पाई एप्सिलन नट यो कन्स्ट्यान्ट नै हो। ZE भनेको न्युक्लियसमा रहेको चार्जलाई के भनेको छ हामीको ZE भनेको चार्ज अफ न्युक्लियस, चार्ज अफ वाट न्युक्लियस। त्यसै E भनेको हामीको चार्ज अफ इलेक्ट्रोन। ओके, बाई rn स्क्वायर सिम्पली 1/4 पाई एप्सिलन नट छ Q1 Q2 बाई r स्क्वायर, त ZE इन्टु E बाई rn स्क्वायर। rn भनेको के हुन्छ हामीको रेडियस अफ nth अर्बिटको कुरा गर्दैछ हामी, त्यसैले हामीको rn लेखिएको छ, vn लेखिएको छ। एप्सिलन नट भनेको के हो परमिटिभिटी अफ द फ्री स्पेस हो। यो हामीको फर्स्ट पोस्टुलेट्स भयो। अर्को के भन्छ नि an electron moves in those orbit whose angular momentum is integral multiple of h by 2 pi, whose angular momentum is integral multiple of h by 2 pi, जहाँ हमारे angular momentum को फॉर्मुला था से mvr हुन्छ। ओके, इक्वल्स टु के हुनु पर्यो n h by 2 pi, h by 2 pi को इंटीग्रल मल्टिपल हुनु पर्यो, जहाँ n भनेको 1 2 3 डट दैट इज प्रिन्सिपल क्वान्टम नम्बर हो n भनेको। अनि एउटा अझै कुरा यहाँ छ हामीको एउटा हुन्छ h कट, त्यो पछि हायर लेभलमा युज गर्छौँ। h कट भनेको h by 2 पाई हामी लेख्छौँ। h कट भनेको के h by 2 पाई, जहाँ h भनेको प्लान्क्स कन्स्टेन्ट, यो डिराकको नोटेसन हुन्छ। हामी सिम्पली यसरी पनि त लेख्न सक्छौँ mvn rn इक्वल्स टु कति h by 2 पाईलाई म h कट लेख्छु, nh कट पनि त लेख्न सक्छु। यो पनि एउटा हामीको फर्मुला नै युज हुन्छ हामी। त अहिले हामी +2 को लेभलमा यो खासै युज हुँदैन, तब पनि जानै राख्नु पर्यो h कट इक्वल्स टु वाट h by 2 पाई हुन्छ। त्यसपछि हामीको इलेक्ट्रोन जम्प्स फ्रम लो एनर्जी स्टेट टु हाई एनर्जी स्टेट एब्जॉर्बिङ सर्टेन अमाउन्ट अफ एनर्जी। ओके, जब इलेक्ट्रोन लो स्टेटबाट हाई स्टेटमा जान्छ भने के गर्छ त एनर्जी सर्टेन एब्जॉर्ब गर्छ। अनि व्हेन इट jumps to higher energy state to low energy state it release energy। okay,
इन द फर्म अफ रेडिएसन जसलाई EH माइनस ई हायर माइनस ई लोवर इक्वल्स टु कति लेख्न सक्छौँ यहाँ जेफ लेख्न सक्छौँ यहाँ पनि लेखिन्छ न्यू पनि लेखिन्छ आफ्नो आफ्नो नोटेसन हुन्छ त्यो सबै यसलाई भन्छ बोल्स फ्रिक्वेन्सी कन्डिसन के भन्छ हामीको बोल्सको फ्रिक्वेन्सी कन्डिसन अब जुन छ नि NH/2 पाइ जहाँ पनि इन्टिग्रल मल्टिपल आइहाल्छ त्यो हामीको क्वान्टाइजेसनमा जान्छ त यो बोल्सले दिएको हो त्यसैले बोल्स क्वान्टाइजेसन पनि भन्ने गर्छ ओके तीनटा मेन यसको हामीको पोस्टुलेट्सहरू छन् के हुन्छ जब इलेक्ट्रोन मुभ गर्छ स्टेसनरी अर्बिटमा जहाँको सेन्ट्रिपेटल फोर्स र इलेक्ट्रोस्टैटिक फोर्स इक्वल हुन्छ इलेक्ट्रोन त्यही अर्बिटमा घुम्छ जसको एंगुलर मोमेन्टम h/2 पाइ सँग इक्वल हुन्छ दैट इज mvr equals to nh/2 pi v and rn I am written for the notation of nth orbit nth radius यसको nth velocity सेम त्यस्तै इलेक्ट्रोन लोवरबाट हायरमा जान्छ भने एब्जर्ब गर्छ त्यस्तै हायरबाट लोवरमा जान्छ भने रिलिज गर्छ र हामीको बोल्स फ्रिक्वेन्सी कन्डिसन भन्ने गर्छ त्यसपछि हामी आउँछ यसको हामीको रेडियस निकाल्छौँ के निकाल्छ हामीको रेडियस को कुरा गर्छौँ त्यसपछि हामीको इनर्जीतिर भेलोसिटीतिर हामी कुरा गर्छौँ त्यसको एउटा हामीको न्यूक्लियस लिए ठीक छ न्यूक्लियसको हामीको मास m छ यहाँदेखि यहाँ डिस्टेन्स rn रेडियस छ यो हामीको vn भेलोसिटी छ यहाँ फोर्स लाग्दैछ ओके अब यसमा के गर्छ हामी कन्सिडर गर्छौँ जसमा एटोमिकको मास छ ल त्यो हामी के गरेको छौँ नि एउटा हामीको इलेक्ट्रोन कन्सिडर गरेको छौँ जसको रेडियस कति छ z छ अनि न्यूक्लियर चार्ज हामीको प्लस Ze छ यहाँ हामीको रेडियस rn छ भेलोसिटी v फोर्स m इलेक्ट्रोनको मास न्यूक्लियसको मास कति छ m छ अब हामी थाहा छ जब इलेक्ट्रोन रिभल्भ हुन्छ अर्बिटमा स्टेशनरी अर्बिटमा त्यति बेला के हुन्छ सेन्ट्रिपेटल फोर्स इक्वल्स टु के इलेक्ट्रोस्टैटिक फोर्स हुन्छ ओके यो हामीको बोल्सको पोस्टुलेट्सले दिएको थियो फर्स्ट पोस्टुलेट्स इलेक्ट्रोन revolves in a discrete orbit called what stationary orbit where the centripetal force is equals to what electrostatic force the centripetal force भनेको सिम्पली म त्यही mv²/r सेन्ट्रिपेटल फोर्स को फर्मुला के हुन्छ mv²/r अनि इलेक्ट्रोस्टैटिक फोर्स को दुईटा चार्ज छ q1 q2 छ चार्ज q1 q2 छ सेपरेट डिस्टेंस d हामी के लेख्न सक्छौँ इलेक्ट्रोस्टैटिक फोर्स लाई 1/4 पाई एप्सिलॉन नॉट q1 q2 by d² or r² whatever may be हामीको सेम त्यसै छ हामी के छ एउटा न्यूक्लियस छ के छ न्यूक्लियस छ र इलेक्ट्रोन छ त न्यूक्लियस को चार्ज हामीको पोजिटिभ हुन्छ प्लस Ze ओके अनि e भनेको इलेक्ट्रोन को चार्ज डिवाइडेड बाइ rn मीन्स डिस्टेंस यहाँदेखि यहाँसम्मको डिस्टेंस दैट इज rn ओके हामी के यसबाट हामीको m vn को भ्यालु निकाल्यो त के भएछ यो Ze²/4 पाई एप्सिलॉन नॉट एउटा rn गइहाल्छ भने सिम्पली rn बन्छ हामीको यसलाई इक्वेसन 1 मान्यो ओके अर्को हामीको कन्डिसन युज गर्यो बोल्स क्वान्टाइजेसन कन्डिसनले के भन्छ कि बोल्स क्वान्टाइजेसन कन्डिसन के भन्छ हामीको mvn rn इक्वल्स टु कति nh/2 पाई हुन्छ बोल्स क्वान्टाइजेसन त यही हो ओके अब यसबाट हामी के गर्यो vn को भ्यालु निकाल्यो कसको निकाल्यो vn को भ्यालु कसरी निकाल्छौ भने nh बाइ कति गर्छौ 2 पाई m rn ओके यसलाई इक्वेसन 2 दियो इक्वेसन 2 यसलाई इक्वेसन 1 अब यो vn को भ्यालु म यसमा पुट गर्छु यो n को स्क्वायर हैन यहाँ छ vn सफिक्स मा छ यसै छ अब यो vn को भ्यालु म यसमा पुट गर्छु जसबाट म r को भ्यालु निस्किन्छ अब सिम्पली थाहा छ m vn भने कति nh/2 पाई m rn को होल स्क्वायर इक्वल्स टु म कति लेख्न सक्छु Ze²/4 पाई एप्सिलॉन नॉट rn ओके
यसलाई सल्भ गरेर हामीको कसको निकाल्न छ भ्यालु आरएन को निकाल्न छ हामीको सल्भ गरौँ और यम इन्टु के हुन्छ एन स्क्वायर एच स्क्वायर बाई 2 पाई सरी 4 पाई स्क्वायर यम स्क्वायर आरएन स्क्वायर इक्वल्स टू जेड ई स्क्वायर बाई 4 पाई एप्सिलॉन नॉट आरएन यसबाट आरएन निस्किन्छ हामीको एप्सिलॉन नॉट एन स्क्वायर एच स्क्वायर बाई पाई यम जेड ई स्क्वायर यो भयो हामीको के आरएन को भ्यालु आयो ओके हामी यसबाट के एउटा रिलेसन डिराइभ गर्न सक्छौँ हेर्छौँ भने एप्सिलॉन नॉट एच पाई एम जेड ई सब के छ हामीको कांस्टेंट नै हो त आरएन इक्वल्स टु के लेख्न सक्छौँ डाइरेक्टली प्रोपोर्शनल टु एन स्क्वायर लेख्न सक्छौँ यानी कि n भनेको नम्बर अफ अर्बिट हो ओके डोन्ट गेट कन्फ्युज नहुने यो आरएन छ यहाँ n छ यहाँ के छ यो n छ यो n भनेको नम्बर अफ अर्बिट हो यो भनेको nth अर्बिट हो ओके कति अर्बिटमा हामी इलेक्ट्रोन राखेको छौं त रेडियस इक्वल्स टु के आउँछ हामीको n स्क्वायर अब यो रेडियस को भ्यालु अब हामीको स्ट्यान्डर्ड भ्यालुहरु युज गर्छौं अब रेडियस निकाल्न छ भने एप्सिलॉन नॉट को भ्यालु यो हुन्छ ओके मास भनेको मास अफ इलेक्ट्रोन को भ्यालु हुन्छ 9.1 into 10 को पावर माइनस 31 kg चार्ज अफ इलेक्ट्रोन भनेको 1.6 into 10 को पावर माइनस 19 कुलम h भनेको प्लांक्स कांस्टेंट को भ्यालु हुन्छ 6.62 into 10 को पावर माइनस 34 जूल सेकेन्ड त्यस्तै rn को भ्यालु आयो हामीको भ्यालु पुट गर्छ भने 0.528 n स्क्वायर यो आउँछ एंगस्ट्रममा अब हाइड्रोजन एटम को लागि त जेड को भ्यालु कति हुन्छ 1 हुन्छ जेड भनेको एटोमिक नम्बर हो त जेड को भ्यालु कति राखे मैले 1 त आरएन इक्वल्स टु कति आउँछ 0.528 n स्क्वायर एंगस्ट्रम आउँछ अब फर्स्ट अर्बिट मा n को भ्यालु 1 राखे ओके त यो भयो कति भयो 0.528 into 10 को पावर माइनस 10 मिटर यो भयो हामीको रेडियस अफ हाइड्रोजन एटम यो के भयो हामीको रेडियस अफ हाइड्रोजन एटम भयो त्यस्तै अब रेडियस त निस्किहाल्यो अब vn निकाल्न छ भने अब जुन 3 को भ्यालु म 2 मा युज गर्ने 3 को भ्यालु कसमा युज गर्ने 2 मा 3 भनेको रेडियस को भ्यालु हो त अब यसमा युज गर्छ भने vn को भ्यालु आउँछ ze स्क्वायर बाइ 2 एप्सिलॉन नॉट nh अब यसो भने ze 2 एप्सिलॉन नॉट n त कांस्टेंट हो त vn इक्वल्स के छ 1/n छ यानी कि जति कम अर्बिट हुन्छ त्यसको बढी भेलोसिटी हुन्छ इन्भर्सली छ भनेको जति कम छ त्यसको त्यसै के छ हामीको भेलोसिटी बढी छ यानी कि फर्स्ट देखि सेकेन्ड मा जान्छ भने फर्स्ट मा के छ भेलोसिटी हामीको बढी छ किनभने हामीको vn इज इन्भर्सली प्रोपोर्शनल टु 1/n एरियाको छ यानी कि फर्स्ट के छ हामीको फर्स्ट अर्बिट मा इलेक्ट्रोन को भेलोसिटी बढी हुन्छ कम्पेयर टु द व्हाट सेकेन्ड अर्बिट यो हामीको रेडियस को भ्यालु र भेलोसिटी को भ्यालु ओके दुईटा हामीको चाहिरहन्छ र साइडमा लेखौं कतै हामीको रेडियस कति आयो रेडियस को भ्यालु चाहिन्छ हामीको एप्सिलॉन नॉट n स्क्वायर h स्क्वायर बाइ पाई m z स्क्वायर त्यसै vn को भ्यालु आयो ze स्क्वायर बाइ 2 एप्सिलॉन नॉट n h यो दुईटा भ्यालु आयो त्यसपछि हामी एनर्जी को कुरा गर्छौं एनर्जी अफ हाइड्रोजन एटम त एनर्जी निकाल्न छ भने हामी के निकाल्छौं पोटेंशियल एनर्जी र काइनेटिक एनर्जी व्हाट पोटेंशियल एनर्जी एन्ड काइनेटिक एनर्जी एनर्जी को कुरा गर्छ भने पोटेंशियल काइनेटिक एनर्जी को फर्मुला के छ हाफ mv स्क्वायर त vn स्क्वायर लेख्न सक्छौ त 1/2 जो कंपार्टमेंट बनाई दो तो 1/2 यम vn को वैल्यू कति आछ ze स्क्वायर बाइ 2 एप्सिलॉन नॉट nh को होल स्क्वायर यसबाट भ्यालु आउँछ हामीको me4 z स्क्वायर बाइ 4 एप्सिलॉन नॉट स्क्वायर n स्क्वायर h स्क्वायर यो हामी आयो काइनेटिक एनर्जी अब पोटेंशियल एनर्जी मा के गर्छ नि अझ पढ्नु भएको होला क्लास 11 मा ग्रेभिटेशनल पोटेंशियल एनर्जी
ग्रेभिटेशनल पोटेन्शियल के इनर्जी भन्छ नि यहाँ अल्छ सेन्टरमा यसको मास यम छ ठीक छ एउटा अर्बिट छ सेटेलाइट छ बाहिर छ यसको स्मल मास छ यम छ यहाँदेखि यहाँसम्म वर्क डन जति ल्याउँछ त्यसलाई के भन्छ हामीको ग्रेभिटेशनल पोटेन्शियल इनर्जी इन्फिनाइटदेखि त्यो सर्फेसमा ल्याउनको लागि कति वर्क डन चाहिन्छ त्यसलाई के भन्छ हामीको ग्रेभिटेशनल पोटेन्शियल इनर्जी हामीको फोर्स इक्वल्स टु हामीको फर्मुला थाहा छ gm1m2/d² हामीको यहाँ माइनस हुन्छ gm स्मल m by d² means d² लेखौँ ओके नो म्याटर अब सोध्नुहुन्छ किन नेगेटिभ साइन आयो किनभने इन्फिनाइटदेखि हामीको यहाँ ल्याउनु छ अपोजिट ल्याउनुको छ त्यसैले हामीको यो दुवै के हुन्छ रिपल्सिभ हुन्छ वाट विच नेचर हुन्छ रिपल्सिभ त्यसैले यहाँ हामीको माइनस साइन अब वर्क डनको फर्मुला छ के हुन्छ फोर्स इन्टु डिस्प्लेसमेन्ट हैन त फोर्स कति छ माइनस जी एम स्मल एम बाई d² इन्टु डी त यो डी कटिहाल्छ त डब्ल्यु इक्वल्स टु कति हुन्छ माइनस gm by d यो के हो हामीको ग्रेभिटेशनल पोटेन्शियल इनर्जी इन केस अफ ब्रिंगिङ एनी अर्बिट एनी सैटेलाइट टू द सर्फेस अफ अर्थ फ्रम इन्फिनिटी टू दैट पॉइंट दैट इज कॉल्ड व्हाट ग्रेभिटेशनल पोटेन्शियल इनर्जी सेम त्यही यही केसमा छ यो केसमा हामीको ग्रेभिटेशनल पोटेन्शियल इनर्जी के छ हामीको इलेक्ट्रोस्टैटिक फोर्स छ कुन फोर्स छ इलेक्ट्रोस्टैटिक फोर्स त हामी के लेख्न सक्छौं EP ओके म डाइरेक्ट लेख्दैछु 1/4 पाई एप्सिलन नॉट ओके फर्मुला के छ इलेक्ट्रोस्टैटिक फोर्स को 1/4 पाई एप्सिलन नॉट चार्ज को केसमा q1 q2/r² हुन्छ ओके यो फर्मुला हुन्छ त 1/4 पाई हामी हेरिरहेको छौं भने एउटा डिस्टेन्स कटिरहेको छ यो r यो त फोर्स भयो इन्टु डिस्टेन्स अब म वर्क डन निकाल्न छ भने फोर्स इन्टु डिस्प्लेसमेन्ट माइनस साइनले के लेख्छौं हामी इन्टु r पनि लेख्न सक्छौं त एउटा r र एउटा r त कट्छ हामी के लेख्छौं 1/4 पाई एप्सिलन नॉट z e इन्टु e ओके बाई कति बाई rn लेख्न सक्छौं अब यो भ्यालु भइरहेको छ हामीको 1/4 पाई एप्सिलन नॉट ze²/rn लेख्न सक्छौं हामी ओके अब हामीको त रेडियस को त भ्यालु निकालिहाल्छौं पहिला नै त रेडियस को भ्यालु डाइरेक्ट ट्वाक यहाँ युज गर्ने तो 1/4 पाई एप्सिलन नॉट ze²/rn को भ्यालु कति छ एप्सिलन नॉट n² h² बाई पाई m ze²। यसलाई सल्भ गर्छौं भने यसको भ्यालु आउँछ सो यहाँ एउटा माइनस साइन हुन्छ माइनस साइन हामी बिर्सिरहेको छौं बिर्सिनु हुँदैन यो आउँछ m e to the power 4 m e to the power 4 अनि z² बाई 4 पाई यो पाई पनि माथि जान्छ 4 पाई र पाई त गइहाल्छ पाई गयो हामी कति लेख्न सक्छौं 8 यो आउँछ हामीको 4 एप्सिलन नॉट स्क्वायर एन स्क्वायर h² यो आउँछ हामीको व्हाट पोटेन्शियल इनर्जी आउँछ ओके यो भयो पोटेन्शियल इनर्जी यो बुझ्नुभएको होला के हो पोटेन्शियल ग्रेभिटेशनल पोटेन्शियल एनर्जी के हो वर्क डन ब्रिंगिङ द ऑर्बिट टू दैट सरफेस फ्रम इन्फिनिटी टू दैट सरफेस दैट इज कॉल्ड व्हाट ग्रेभिटेशनल पोटेन्शियल त वर्क डन हामी निकाल्छ फोर्स इन्टु डिस्टेन्स सेम त्यसमा यो पनि केसमा छ त्यसपछि देयरफोर e इक्वल्स टु के लेख्छौ ek प्लस ep लेख्न सक्छौ ek को भ्यालु कति छ me4 z² बाई 4 एप्सिलन नॉट स्क्वायर n² h² माइनस अब माइनस किन यहाँ प्लस र यहाँ के छ माइनस छ त्यसैले me4 z² बाई 4 एप्सिलन नॉट n² h² ओके 4 टु यहाँ 8 हुन्छ सरी यहाँ 8 आउँछ यहाँ एउटा मिस्टेक गरे हामी 4 टु 8
यसबाट भ्यालु आउँछ यसले सल्भ गरेपछि माइनस me4 z स्क्वायर बाई 8 एप्सिलन नट n स्क्वायर h स्क्वायर यो हामीको भ्यालु आउँछ यसबाट ओके यो हामीको इनर्जीको आयो nth अर्बिटमा इनर्जीको भ्यालु यो छ अब मलाई हाइड्रोजन एटमको निकाल्न छ भने यो सब भ्यालु पुट गर्छौं ओके m को भ्यालु थाहा छ हामीको e को भ्यालु पनि थाहा छ si नट को भ्यालु पनि थाहा छ h को भ्यालु पनि थाहा छ यो सब पुट गरेपछि en को भ्यालु आउँछ हामीको माइनस 13.6 z स्क्वायर बाई n स्क्वायर इलेक्ट्रोन भोल्ट यो हाम्रो इनर्जी को भ्यालु के को भ्यालु आयो हामीको इनर्जी को भ्यालु यदि m को भ्यालु पुट गर्यो भने e को भ्यालु पनि पुट गर्यो भने si नट को भ्यालु पनि पुट गर्यो भने h को भ्यालु पनि पुट गर्यो भने यो सबै यसबाट हामी इनर्जी अफ निकाल्न सक्छौं अब हाइड्रोजन एटमको लागि के को लागि हामी हाइड्रोजन एटमको लागि पढ्दै छौं त हाइड्रोजन एटमको लागि कति हुन्छ z को भ्यालु हुन्छ 1 z को भ्यालु कति हुन्छ 1 तो en equals to minus 13.6 by n स्क्वायर इलेक्ट्रोन भोल्ट यो हामी चाहिँ अब फर्स्ट अर्बिटमा छ भने n को भ्यालु कति 1 तो e1 इक्वल्स टु कति दिन सक्छौ माइनस 13.6 इलेक्ट्रोन भोल्ट ओके माइनस 13.6 इलेक्ट्रोन भोल्ट यसरी हामीको हाइड्रोजन एटम को एनर्जी निकाल्न सक्छौ त हाइड्रोजन एटम को एनर्जी को भ्यालु कति आयो भन्नुको अर्थ फर्स्ट अर्बिट मा छ भने z मा छ भने हाइड्रोजन एटम को एनर्जी को भ्यालु यो आयो इलेक्ट्रोन भोल्ट यदि एनर्जी हाइड्रोजन एटम फर्स्ट अर्बिट मा छ भने त्यसको एनर्जी को भ्यालु यति हुन्छ माइनस 13.6 इलेक्ट्रोन भोल्ट त्यसपछि हामी यसमा एउटा एनर्जी लेभल डायग्राम बनाउँछौ हाइड्रोजन केसको लागि एनर्जी लेवल डायग्राम One, two, three, four. Okay. n equals to 1, n equals to 2, n equals to 3, n equals to 4, n equals to infinite मा 0 हुन्छ 0 इलेक्ट्रोन भोल्ट n equals to 1 मा हामीको हुन्छ माइनस 13.6 इलेक्ट्रोन भोल्ट त सर कसरी हुन्छ भने हामीले जस्ट पढ्यो en को भ्यालु कति हुन्छ माइनस 13.6 बाई n स्क्वायर इलेक्ट्रोन भोल्ट यो हामीको जस्तै फर्मुला पढ्यो हाइड्रोजन यहाँ z को भ्यालु कति हुन्छ z हुन्छ त हाइड्रोजन एटमको लागि एटोमिक नम्बर कति 1 त्यसैले z हामी हटाइदिएको छौं ओके यसमा आउँछ हामीको माइनस 3.4 इलेक्ट्रोन भोल्ट यसमा आउँछ हामीको माइनस 1.5 इलेक्ट्रोन भोल्ट यसमा आउँछ माइनस 0.85 इलेक्ट्रोन भोल्ट यो भयो फिगर एनर्जी लेभल डायग्राम अफ हाइड्रोजन एटम जी लेभल डायग्राम अफ व्हाट हाइड्रोजन एटम अब यसमा क्वेशन कस्तो खाले सोध्छ यहाँ त हामीसँग गर्यो अब क्वेशन को कुरा गर्छौं भने क्वेशन भन्छ स्टेट्स द बोल्ड पोस्टुलेट्स इम्पोर्टेन्ट क्वेशन छ स्टेट Bohr's postulates and hence calculate the radius and energy for a hydrogen atom or hydrogen like atom. Also draw the energy level diagram of what? Which atom? Hydrogen atom. यो चाहिँ अब क्वेशन आउँछ हामी बोर्ड पोस्टुलेटहरु पनि स्टेट गरे तीनटा मेन पोस्टुलेट हुन्छ
के हुन्छ जब इलेक्ट्रोन मुभ्स गर्छ डिस्क्रिट सर्टेन अर्बिटमा त डिस्क्रिट अर्बिटमा त के भन्छ हामीको स्टेसनरी अर्बिट त्यति बेलाको वाट सेन्ट्रिपेटल फोर्स इक्वल्स टु वाट इलेक्ट्रोस्ट्याटिक फोर्स हुन्छ सेन्ट्रिपेटल फोर्सलाई हामी कसरी लेखेको थियो तपाईँको काम लागेको छ अहिले सेन्ट्रिपेटल फोर्सलाई कसरी mv स्क्वायर थियो त mvn स्क्वायर बाई mv स्क्वायर बाई rn लेखेको थियो इक्वल्स टु 1/4 पाई एप्सिलन नॉट वाट ze इन्टु e बाई rn स्क्वायर लेखेको थियो फर्स्ट फोर्सेस यही भन्छ सेन्ट्रिपेटल फोर्स इक्वल्स टु वाट इलेक्ट्रोस्ट्याटिक फोर्स हुन्छ यो त बुझ्नुभएको होला कसरी आएको हो भन्नुको अर्थ हामीको यसो छ चार्जको केसमा q1 चार्ज छ यसको q2 चार्ज छ दुवै डिस्टेन्स d ले सेपरेट गर्छ या r ले त हामीको इलेक्ट्रोस्ट्याटिक फोर्सको फर्मुला के हुन्छ 1/4 पाई एप्सिलन नॉट q1 q2 बाई d स्क्वायर सेम त्यस्तै हो अब यो त न्युक्लियसको चार्ज हो यो के हो इलेक्ट्रोनको चार्ज हो त्यसै दुवैको बीचमा कुन फोर्स लाग्छ इलेक्ट्रोस्ट्याटिक फोर्स लाग्छ यो फर्स्ट प्लेस हो सेकेन्डमा के भन्छ त्यो इलेक्ट्रोन त्यो अर्बिटमा घुम्छ जसको एंगुलर मोमेन्टम mv rn इक्वल्स टु इंटीग्रल मल्टिपल अफ h/2 पाई हुन्छ या यसलाई यसरी पनि लेख्न सक्छौ r इक्वल्स टु h cot n पनि लेख्न सक्छौ जहाँ h cot भनेपछि h cot के लेख्छौ h cot भनेको h/2 पाई हो ओके सेकेन्ड पोस्टुलेट फर्स्ट पोस्टुलेटमा के थर्ड पोस्टुलेटमा के भन्छ e हायर माइनस e लोअर इक्वल्स टु hf भन्छ यसलाई भन्छ हामीको बोस फ्रिक्वेन्सी कन्डिसन यसलाई भन्छ बोस क्वान्टाइजेसन कन्डिसन ओके यो तीनटा पोस्टुलेट्स पढ्यौँ हामी त्यसपछि हामीको यसको रेडियस डिराइभ गर्यो रेडियस कसरी डिराइभ गर्यो भनेको रेडियस कसरी डिराइभ गर्यो यो दुवैलाई युज गर्यो हामीले ओके यसबाट हामीको vn को भ्यालु निकाल्यो कसको भ्यालु vn को भ्यालु यसबाट हामीको vn को भ्यालु निकाल्यो ओके इक्वेट गरेपछि rn गर्यो vn निकाल्यो त vn को भ्यालु हामीको निकालेर त्यसरी पुट गर्यो कहाँ पुट गर्यो यसमा पुट गर्यो vn को भ्यालु निकाल्यो त्यसपछि पुट गरेपछि हामीको रेडियस निकाल्यो त रेडियस हामी हेर्यो rn इज के डाइरेक्टली प्रोपोर्सनल टु n स्क्वायर अर्बिट बढ्दै जान्छ भने त्यसको रेडियस पनि वाट बढ्दै जान्छ त्यो हेर्यो त्यसपछि हामीको vn हेर्यो त vn इज इक्वल्स टु वाट इन्भर्सली प्रोपोर्सनल टु n हेर्यो n भन्नुको अर्थ के फर्स्ट अर्बिटमा त्यसको भेलोसिटी के छ बढी छ अर्बिट भेलोसिटी त अर्बिट कम छ भने वाट भेलोसिटी वाट इन्क्रिजिङ हुन्छ त्यसपछि हामीको हाइड्रोजन एटमको लागि हेर्यो के हेर्यो भनेको अब सबको भ्यालु पुट गरेर हामीको रेडियस निकाल्यो वाट हाइड्रोजन एटमको कति निकाल्यो हामीको रेडियस को भ्यालु यहाँ थियो हामीको एप्सिलन नॉट h स्क्वायर पाई m को भ्यालु पुट गर्यो h को भ्यालु प्लान्क्स कन्स्ट्यान्ट हो 6.62 × 10⁻34 जुल सेकेन्ड हुन्छ ओके त्यसो सब भ्यालु पुट गर्यो हामी त्यसपछि rn निकाल्यो कति निकाल्यो हामीको 0.528 n स्क्वायर अपॉन z एंगस्ट्रम निकाल्यो यो हामीको रेडियस निकालेपछि के गर्यो हाइड्रोजन एटमको लागि z को भ्यालु 1 हेर्यो त rn इक्वल्स कति आयो 0.528 n स्क्वायर एंगस्ट्रम आयो यदि हाइड्रोजन एटम फर्स्ट अर्बिटमा छ भने n को भ्यालु कति हुन्छ 1 त्यो भनेको 0.528 × 10⁻10 मिटर हेर्यो यसरी हामीको फर्स्ट अर्बिट के भन्छ बोर्स रेडियस भन्छ कुन रेडियस बोर्स रेडियस भन्छ त्यस्तै हामीको भ्यालु त्यसरी इनर्जी निकाल्यो इनर्जी भनेको के काइनेटिक इनर्जी हाफ mv स्क्वायर हुन्छ v को भ्यालु यहाँबाट पुट गर्यो यहाँ सल्भ गरेर v e को भ्यालु आयो त्यसपछि एउटा कुरा बुझ्नु थियो यसमा के पोटेन्शियल इनर्जी के हुन्छ नि हजुरले क्लास 11 मा पढ्नु भएको होला ग्रेभिटेशनल पोटेन्शियल इनर्जी त के भन्छ ग्रेभिटेशनल पोटेन्शियल इनर्जीले नि कुनै पनि एउटा बडी छ बाहिर आउटसाइड अफ द अर्थ या सैटेलाइट त्यो बडी इन्फिनिटी छ त्यो बडीलाई त्यो देखि त्यो पोइन्टमा सरफेसमा ल्याउनको लागि जति वर्क डन चाहिन्छ त्यसलाई हामीको ग्रेभिटेशनल पोटेन्शियल इनर्जी भन्छ सपोज यसको मास m छ
यसको मास हामीको स्मल एम छ, बिचको डिस्टेन्स आर छ या डी छ, त वर्क फोर्स बाई निकाल्छौँ, फोर्स इक्वल्स टु माइनस जी एम बाई कति आर स्क्वायर, जी m1 m2 बाई डी स्क्वायर या आर स्क्वायर। अब भन्नुहुन्छ यहाँ नेगेटिभ साइन किन, त नेगेटिभ साइन यसरी के छ, यो हामीको इन्फिनिटीदेखि सर्फेसमा आएको छ है, टाढादेखि, यानि कि दुवैमा कुन फोर्स हुन्छ, रिपल्सिभ फोर्स हुन्छ, त्यसरी हामीको एफ एट्र्याक्टिभ फोर्स हुन्छ, त्यसलाई माइनस लेख्यो, त्यसो वर्क डनको फर्मुला लेख्यो, फोर्स इन्टु डिस्प्लेसमेन्ट, फोर्स कति छ माइनस जी एम बाई आर स्क्वायर इन्टु डिस्प्लेसमेन्ट कति छ आर, एउटा आर कटिहाल्यो, जी एम बाई आर, यो हामीको पोटेन्सियल इनर्जीको आयो, या ग्राभिटेसन पोटेन्सियल इनर्जी यो आयो। सेम त्यस्तै यो केस पनि चार्जको केसमा पनि युज हुन्छ। कसरी हुन्छ, यहाँ हामीको न्युक्लियस छ प्लस जेडी चार्ज छ हैन, न्युक्लियस छ, यहाँ इलेक्ट्रोन छ, सपोज यहाँ मेरो इलेक्ट्रोन घुमिरहेको छ, यसरी इलेक्ट्रोन घुमिरहेको छ, यहाँदेखि यो न्युक्लियसको बिचमा ल्याउनुको लागि जति वर्क डन चाहिन्छ त्यो के भन्छ हामीको पोटेन्सियल इनर्जी। त हामीको सिम्पली फोर्स गर्छु के हुन्छ, अब इलेक्ट्रोस्ट्याटिस्टिक फोर्स छ दुवैको बिचमा, 1 बाई माइनस लेख्छौँ, माइनस 1/4 पाई एसआई नट जेड ई इन्टु ई बाई आर स्क्वायर लेख्छौँ, त्यसो वर्क डन निकाल्छौँ, फोर्स इन्टु डिस्प्लेसमेन्ट, त हामी कति आउँछ 1/4 पाई एसआई नट जेड ई स्क्वायर बाई आर एन आउँछ, यसरी आउँछ। यो हामीको माइनस छुट्नु परेन साइन, यो हामीको पोटेन्सियल इनर्जी भन्यो, त्यसरी हामीको इके प्लस इपी निकाल्यो हैन, फाइनल इनर्जी वाट इके प्लस इपी गर्यो, त्यसपछि इएनको भ्यालु निकाल्यो। अब हाइड्रोजन एटमको लागि जेडको भ्यालु मैले कति माने 1 माने, त यो हामीको एनर्जी अफ हाइड्रोजन एटम इन nth अर्बिट, त्यसै यसको लेभल डायग्राम हेर्यो, त n इक्वल्स टु 1 छ भने एनर्जी कति छ -13.6 इलेक्ट्रोन भोल्ट, n इक्वल्स टु 2 छ भने -3.4 इलेक्ट्रोन भोल्ट, यो छ भने यो सेम त्यस्तै अरू पनि देख्न। यहाँसम्म हामीको क्वेसन छ, त यो हामीको भेरी इम्पोर्टेन्ट क्वेसन्स हामी आज डिस्कस गर्यो, बोस एटम मोडलमा र त्यसको हाइड्रोजन एटमहरूको रिलेटेड क्वेसन्सहरू प्रब्लम्सहरू। यदि हजुरहरू पनि नयाँ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब माई युट्युब च्यानल नेम वाट वीरगन्ज एजुकेसन सेन्टर ओके, प्लिज गो एन्ड वाच ह्याभ अब चिसो त बढेको छ, तर पनि हामीले पढाइ क्लास सुक्नु परेन, तपाईँ के प्रब्लम होला भने लाइक कमेन्ट सेयर गरिदिनु होला, के प्रब्लम छ भने कमेन्टमै मेन्सन गरिदिनु कि यो च्याप्टरमा प्रब्लम छ यहाँ बुझेन, त्यसको रिलेटेड नयाँ भिडियोज हामी म लिएर आउँछु हजुरको सामने। फेरि भेट्छौँ अर्को भिडियोको साथ, अर्को टपिकमा, अर्को उमङको साथ। आजको यति गर्दै यहाँबाट म बिदा चाहन्छु। थ्याङ्क्स फर वाचिङ एन्ड इफ टाइम फेभर अस वी शैल मीट अगेन एन्ड अगेन। थ्याङ्क यू भेरी मच।